हेलो नमस्ते फेरि यहाँहरुमाझ म उपस्थित भइसकेको छु। आज भने चाहिँ यहाँहरुलाई ह्यान्ड टटिङबाट मनोरञ्जन गराउने छु र सिकाउने छु। अहिले भर्खरै यहाँहरुले ह्यान्ड टटिङको सानो स्याम्पल हेर्नुभयो भने त्यसलाई एउटा सिम्पली वेमा चाहिँ कसरी सिक्न सकिन्छ अब त्यो म देखाउन गइरहेको छु। र ह्यान्ड टटिङ अथवा फिङ्गर टटिङ गर्नुभन्दा अगाडि चाहिँ यहाँहरुले वार्म अप गर्न एकदमै आवश्यक छ। हाम्रो ह्यान्डलाई चाहिँ एकदम 90 डिग्री 180 डिग्री हैन त्यसमा चाहिँ लान जरुरी छ। जस्तै हाम्रो हात चाहिँ ह्यान्डको चाहिँ यसरी स्ट्रेट हुँदैन, यसलाई स्ट्रेट गर्नुपर्ने हुन्छ। यो किसिमको एक्सरसाइजहरु हामीले गर्न सक्छौं यो कुनै पनि हिसाबमा। र अर्को चाहिँ यसरी ग्रिप गरेर यसरी रोल गर्न सकिन्छ। रोल गर्दाखेरि पनि दुईतिरैबाटै जस्तै अहिले बाहिर अपोजिट वेमा गर्नुभएको छ भने अर्को चाहिँ इन वेमा पनि रोल गर्न सकिन्छ। यसलाई आफ्नो हिसाबले रोल गर्न सक्नुहुन्छ र यसैलाई वेभ पनि गर्न सकिन्छ। जस्तै वेभ गर्ने अझै सजिलो तरिका चाहिँ जस्तै यसरी ब्रेक गर्नुभयो यहाँ हैन 90 डिग्री डाउन र अर्को चाहिँ 90 डिग्री अपमा ब्रेक भएको छ दुईटै ह्यान्ड र यो ग्रिप छ एकअर्कामा र यसलाई राइटको हिसाबले अब यसरी डाउन गरिन्छ र दुईटै डाउन भयो अनि एक साइडको रिस्ट ब्रेक गरेर यसलाई लिफ्ट गरिन्छ र अप्पर साइडमा चाहिँ फेरि ग्रिप गरिन्छ। फेरि अर्को साइडबाट यसलाई डाउन लाने अनि अर्कोतिरबाट यसलाई अफ लाने फेरि डाउन लाने अनि यसलाई अफ लाने। अब अथवा यसलाई राइट तपाईले मलाई मिरर सम्झेर पनि गर्न सक्नुहुन्छ। राइट डाउन लेफ्ट अप राइट डाउन लेफ्ट अप। अब यसलाई यसरी हल्का तरिकाले रोल गर्न सक्नुहुन्छ। यो सुरुमा बानी नबस्ला, अलिकति प्र्याक्टिस गर्नुभयो भने सजिलोसँग यहाँहरुले गर्न सक्नुहुन्छ। सेम यसलाई फेरि अपोजिटबाट जस्तै लेफ्ट डाउन राइट अप लेफ्ट डाउन राइट अप लेफ्ट डाउन राइट अप। यसलाई बिस्तारै अब फेरि रोल गर्न सक्नुहुन्छ। यसरी चाहिँ यसलाई वेभको आकारमा दिन सकिन्छ र पछि बिस्तारै जान्ने भइसकेपछि हामीले यसरी पनि गर्न सक्छौं। यसरी दुई साइडबाटै गर्न सक्छौं हामी दुई साइडबाटै। यो चाहिँ तपाईलाई ह्यान्ड टटिङ फिङ्गर टटिङमा मात्रै हैन फ्री स्टाइल कुनै पनि किसिमको डान्समा यो काम लाग्छ। यसरी गर्न सकिन्छ र मेन चाहिँ यो सबभन्दा मेन यसरी ब्रेक गर्ने रिस्टलाई चाहिँ यसरी ब्रेक गरेर 90 डिग्री ल्याउनु पर्ने हुन्छ। हामीले हरेक चीजहरु यसरी खेलाउनु पर्ने भएको हुनाले पनि यो खालको एक्सरसाइज एकदम जरुरी छ। अब सुरुमा देखाइएको जुन भिडियो थियो त्यसलाई कसरी गर्ने त सिम्पल तरिकाबाट यहाँलाई म सिकाउन गइरहेको छु है। सिम्पल फर्स्टमा यहाँ क्रस गर्ने र क्रस गरिसकेपछि दुईटालाई ब्रेक गर्ने, दुईटै ह्यान्ड ब्यान्ड हुन्छ। फेरि गर्दै आउँछु हेर्नुस् 1 2 अनि यसलाई ब्याकमा आफूतिर ठ्याक्क अपोजिट फर्काउने भने यसलाई फ्रन्टमा यसरी फर्काउन सकिन्छ। यो यस्तो नहोस्, यस्तो कुनै पनि नहोस्, यसलाई फ्ल्याट राख्नुपर्ने हुन्छ। यो फ्ल्याट राख्नुस्। यतापट्टि पनि फेरि हेर्नुस् हामीले यसरी क्रस गर्यौं अनि दुईतिर ब्यान्ड गर्यौं। ब्यान्ड गर्दाखेरि फ्ल्याट पोजिसनमा आउनु पर्यो। फेरि यसलाई बाहिरपट्टि र यसलाई भित्रपट्टि अपोजिट हामी लग्यौं अनि यसैलाई टक्क सर्लक अर्को साइडमा हामी लान्छौं। लगिसकेपछि फेरि टक्क यसलाई फर्काउँछौं तर फ्ल्याट वेमा। फेरि हेर्नुस् सुरुदेखि 1 2 3 अनि पोस्चर चेन्ज 4 अनि यसलाई भित्र यसलाई बाहिर 5 6। अब यहाँबाट बिस्तारो बाहिर ल्याउन सकिन्छ। यसरी बिस्तारो बाहिर लाने अनि यसलाई भित्रपट्टि ल्याउँदाखेरि भित्र यसरी 90 डिग्रीमा यसरी भित्र ल्याउने भने यसलाई अप पोजिसनमा यसरी यो पोजिसनमा ल्याउन सक्नुहुनेछ। फेरि हेर्नुस् 1 2 3 4 5 6 7। अब 1 फेरि हेर्नुस् यो पोजिसनबाट हामीले ल्याउँदाखेरि यसरी हल्का वेभ गरेर ल्याउँदा पनि हुन्छ अथवा यसरी स्ट्रेट ल्याएर यसो गर्न पनि सक्नुहुन्छ। तर सकेसम्म वेभ गर्नुस्, राम्रो देखिन्छ। वेभ गर्नुभयो अनि सट्टसँगले फेरि यसलाई एउटा बक्स बनाउने हो। बक्स बनाइसकेपछि यसलाई चेन्ज गर्ने हो। चेन्ज गर्दाखेरि यो पोस्चरहरु सबै 90 डिग्रीमा भयो भने राम्रो देखिन्छ, फिनिशिङ देखिन्छ। याद गर्नु होला। फेरि गरौँ सुरुबाट 1 2 3 4 5 6 7 8 9। अब यहाँबाट हामी यसलाई भित्रपट्टिबाट यसरी पुश गरेर जान्छौँ
र यो यसरी पुस गरेर भित्रबाट जाँदाखेरि चाहिँ यसलाई चाहिँ हामीले यसरी चेन्ज गर्छौँ। हल्का वेभ आफूतिर तान्ने, यसलाई बन्द गर्ने अनि यतापट्टि फर्काएर खोल्ने, फिङ्गर ओपन गर्न सकिन्छ। र यो चाहिँ एउटै वेमा यसलाई क्लोज गरेर ओपन गर्ने र यसलाई पुस गर्ने पनि एउटै वेमा यसरी भयो भने राम्रो देखिन्छ। फेरि हेर्नुहोस् यो गर्न सकिन्छ हाम्रो। यहाँबाट हामी सुरु गरौँ। यो त्यो पोजिसन यसरी फर्कायौँ, बाहिर ल्यायौँ अनि फेरि यो पोजिसनमा ल्यायौँ, यसलाई हामीले चेन्ज गऱ्यौँ। अब हामी यसलाई भित्रबाट पुस गर्छौँ अनि यो यसरी बक्स, यहाँ पनि बक्स भन्छ। अब यसलाई भित्र यसरी तलपट्टि डाउन ब्रेक गर्छौँ र ब्रेक गर्दाखेरि चाहिँ यो बिस्तारो सर्लक्क स्लाइड गर्ने, हल्का स्लाइड गर्ने, टक्क स्लाइड गर्ने अनि फेरि त्यही ठाउँमा ल्याउने अनि यसलाई माथि अप्पर साइडमा अनि यसलाई पनि फेरि अपोजिट साइडमा यसरी गर्न सकिन्छ। फेरि सुरुदेखि हेर्नुहोस् 1 2 3 4 5 6 7 8 यहाँबाट फेरि अर्को सुरु गरौँ 1 यहाँबाट हामी जाउँ 1 सरी यो 8 भयो। अब यहाँबाट सुरु गरौँ 1 अब यसरी 2 3 4 5 6 7 8 यो पोजिसनमा ल्याउन सकिन्छ। फेरि हेर्नुहोस् यहाँबाट हामी जान सक्छौँ यो पोजिसनबाट यो बक्स यो 90 डिग्रीमा बनाउने र यता पनि यो उल्टो 90 डिग्री बक्स बनाउने। यहाँबाट हामी ठक्क चेन्ज गर्दा पनि ठ्याक्क त्यही पोजिसनमा आउनुपर्छ। त्यही पोजिसनमा यो भयो, यो गर्न सक्नुपर्छ। हेर्नुहोस् 8 भयो। यहाँबाट सुरु गरौँ 1 बिस्तारै 2 3 4 5 6 7 अनि डाउन ठ्याक्क फ्रन्टमा जुन पोजिसनमा छ हाम्रो यही पोजिसनमै अगाडिपट्टि फ्रन्टमा स्प्रेड गर्ने अनि त्यसपछि हामी चेन्ज गर्न सक्छौँ 1 यो ह्यान्डलाई पनि यो पोजिसनमा लिएर आउन सक्छौँ 1 अनि यो 1 भयो। अब यसलाई 1 2 फेरि यो पोजिसनमा ल्याउन सकिन्छ। फेरि हेर्नुहोस् हाम्रो सुरुवात पनि यहीँबाट भएको थियो र यहीँसम्मको गरौँ हामी। यहाँबाट अर्को सेकेन्ड 1 2 3 4 5 6 7 8 यहाँ सक्यो। फेरि 1 2 फेरि यो पोजिसनमा आयो। अब यहाँबाट चाहिँ हल्का वेभ गरेर हामी चेन्ज गर्न सक्छौँ। यसरी चेन्ज गरेर सेम फरक पहिले हामीले यसरी डाइरेक्ट चेन्ज गरेका थियौँ। यो डाइरेक्ट चेन्ज गरेको थियो भने अहिले चाहिँ हामी हल्का वेभ गरेर चेन्ज गर्न सक्छौँ। यसरी वेभ गर्न सकिन्छ। यो वेभको पनि प्र्याक्टिस हो जुन मैले सुरुमा भनेको थिएँ। यो किसिमको प्र्याक्टिस चाहिँ कन्टिन्यू गर्न सक्नुभयो भने राम्ररी गर्न सक्नुहुनेछ। यहाँबाट फेरि हामी सुरु गरौँ 1 2 3 4 5 6 7 8 यहाँबाट चेन्ज 1 2 3 4 5 6 7 8 फेरि 1 2 3 4 5 6 7 8 यसरी गर्न सकिन्छ। फेरि स्टार्ट गरेर देखाउँछु म 1 2 3 4 5 6 7 8 यो पोजिसन हो। यहाँबाट फेरि 1 2 3 4 5 6 7 8 अब चेन्ज 1 यहाँबाट डाइरेक्ट नगरौँ। यहाँबाट 1 अनि यहाँ ल्याउन सकिन्छ। फेरि गरौँ है यो पोजिसनबाट 1 2 3 4 5 6 7 8 यहाँबाट 1 2 3 4 4 अब यहाँबाट 5 6 7 8 अनि यहाँबाट यसलाई फेरि अप यहाँ अप बक्स गर्न सकिन्छ। अप गर्ने अनि यसलाई सर्लक बक्स बनाउने। बक्स बनाइसकेपछि फेरि यो ह्यान्डलाई भित्रबाट लाने। फेरि लगाइसकेपछि फेसमा लगेर यसलाई हल्का स्लाइड गर्न सकिन्छ। फेरि स्लाइड गरिसकेपछि अनि हात अनुसारको तपाईँको ह्यान्ड सँगसँगै हेडको पनि मुभमेन्ट यसरी ल्याउनु भयो भने मिल्छ। एकचोटि फेरि सेकेन्डबाट हेरौँ। यो पोजिसन छ। यो पोजिसनबाट 1 यहाँबाट 2 3 4 5 6 7 8 1 2
3 वेभ गर्ने 4 अनि यहाँबाट फेरि अब यसलाई चाहिँ आफ्नो मुखले च्यापेर माउथले च्यापेर चाहिँ माथि यसरी चेन्ज गरेको जस्तो देखियोस् 2 यसरी ल्याउन सकिन्छ फेरि हेर्नुहोस् टक्क यसलाई बाइट गर्ने ल्याएर चेन्ज गर्ने यो डाउन हुँदाखेरि यो ह्यान्ड पनि डाउन हुन्छ त्यसपछि फेरि यसलाई अप अनि सर्लक्क माथि लाने यो यसलाई भित्रपट्टिबाट यसरी भित्रपट्टिबाट चाहिँ फेरि फेसमा लाने फेस लगाइसकेपछि अनि यसलाई चाहिँ हल्का पुस गर्दा एल्बोमा आउँछ एल्बोमा आइसकेपछि त्यो एल्बो अनुसारै यो हातको मुभमेन्ट पनि हामीले गर्न सक्छौँ सुरुदेखि म स्मुथली देखाउँछु 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 यसरी गर्न सकिन्छ आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो आई होप यु लाइक इट यदि भिडियो मन परेको हो भने चाहिँ प्लिज डु लाइक कमेन्ट एन्ड सेयर अनि सब्सक्राइब गरेर बेल आइकन दबाउन चाहिँ झनै नबिर्सिनु होला धन्यवाद